वार्षिक रूपमा गरिने स्वास्थ्य जाँचमा म लगायत अरू 2 जना साथीहरू फेल भएछौँ। गाईगुई हल्ला सुनियो। 3 जनाको रगतमा HIV पोजिटिभ देखा पर्यो रे। अनि यो पनि सुनियो कि अब हामीलाई छिट्टै स्वदेश फर्काइदैछ रे। यो खबरले म छागाबाट खसे जस्तै हुन्छु। ओठ, तालु र मुख एकैचोटि सुक्न थाल्छन्। हात खुट्टाहरू लत्रालुत्रुक्क गल्न थाल्छन्। आँखा वरिपरि बादल मडाडिन थाल्छ। भविष्यको लागि कोरियाका सबै सपनाहरू अचानक चकनाचुर भएको आभास हुन्छ। एक कान 2 कान मैदान हुँदै यो खबर म आफू काम गर्ने कम्पनीभरि हल्ला फैलिन्छ। हेर्दा हेर्दै आसपासका फ्याक्ट्रीहरूमा काम गर्ने कामदारहरूको आवाज क्षेत्रहरूमा पनि यो कुरा चर्चा गर्न थालिन्छ। लामो समयदेखि एउटै समूहमा खाना खाँदै आइरहेका मेरा निकट मित्रहरू एकाएक अलगिन्न थाल्छन्। कोठामा बस्ने अनि सहकर्मीहरू पनि छिट्टै गइदिए आनन्द हुन्थ्यो जस्तो गर्न थाल्छन्। अझ अरूको भन्दा चर्चा त मेरै पो बढी भइरहेको छ। यता गयो मेरै चर्चा, उता गयो मेरै चर्चा। मसँग झल्नेहरू, मेरो प्रगतिका बाधकहरू, विरोध गरेर नथाक्नेहरूको त कुरा के नै भयो र। मेरा निकट मानिएकाहरू समेत कुरा काट्न थालेको पाउँछु। कोही भन्छन् आफूलाई खुबै जनचेतक मान्थ्यो, आफै प्राणघातक रोगको शिकार हुन पुगेछ। अर्का थरी ताना कस्छन्। पत्र पत्रिकामा खुबै लेख्दथ्यो, तर लेखे जस्तो र बोले जस्तो व्यवहारमा ल्याउन कहाँ सकिन्छ र। हिजै मात्र मसँग फुटबल खेल्ने साथीहरू एक आपसमा खुसुर पुसुर गर्दैथे। अब बल्ल पो बुझियो एड्स लागेको रहेछ र पो पहिला जस्तो खेल्न कुद्न नसकेको रहेछ। हो त नि यार, मलाई पनि धेरै पहिलादेखि नै त्यस्तै शङ्का लागिरहेको थियो। भन्न नसकेर पो त अर्कोले आफ्नो आशंकालाई प्रमाणित गर्न खोज्यो। अब गयो 12को भाउमा। खुबै जान्ने सुन्ने पल्टेर कोच बनेर सिकाउँथे हामीलाई। हमेसा विपक्षी भएर खेल्न गरेको आफ्नै साथीले मौकाको छेड हान्न थाल्यो। उफ, हिजोसम्म मेरो गुणगान गाएर नथाक्नेहरू, मेरा मिठा मिठा रसिला अनुभवी गफ सुनेर आनन्द मान्नेहरू, मेरो करिब आउने मरिहत्ते गर्नेहरू आज फुर्सदमा समय कटाउने माध्यम भइदिएको छु। म विगत र वर्तमानको अन्योलतामा गुज्रेर मेरो भविष्यको बारे थप चिन्तित हुँदै सम्भावित कल्पनामा हराउन पुग्छु। म आफ्नै मुलुकमै रोजगार गरेर बसेको मान्छे। कति आनन्दका थिए ती मेरा दिनहरू। सानो परिवार अनि सुखी परिवार। आफ्नै सानो दुनियाँमा रमाइरहेको थिए। सानोतिनो व्यापारले परिवारको गुजारा जसो तसो चलेको नै थियो। एकाएक मुलुकमा द्वन्द्वले उग्र रूप लिन थाल्यो। यसको असर चारैतिर पर्यो। बेरोजगारीबाट आत्तिएका युवाहरू पासपोर्ट बनाउँदै खाडी मुलुक मलेसिया र अन्य देशतिर पलायन हुन थाले। हामी साना व्यापारीहरू प्रत्यक्ष मारमा पर्न थाल्यौँ। खस्किएको व्यापार त छँदै थियो, दैनिक रूपमा आउने सेना प्रहरीका जवानहरूको नजर ममाथि पर्न गयो। उनीहरू जनयुद्ध गर्नेलाई चन्दा दिएर सहयोग गरेको भन्दै मलाई बेला बेलामा केरकार गरिरहन्थे। पटक पटक चन्दा मागेर वाक्क र दिक्क बनाइसकेका जनयुद्ध लड्न लागेकाहरूको क्षति हुने गरी एउटा नमिठो घटना घटेपछि मलाई सेना प्रहरीहरूको जासुस सम्झिन थालिएको थियो। मेरो प्रगतिमा जल्नेहरू ससाना कुरामा रिस राग लिएर बसेका मध्ये कुनै एकजनाले जासुस गरेर मेरो नाम पोलिदिएको थियो। म दुवैतर्फको निशानामा पर्न गएको थिएँ। स्थापित भइसकेको व्यापार व्यवसायलाई तिलाञ्जली दिई म विदेशिन बाध्य भएको थिएँ। विदेशमा आएपछि एउटा फ्याक्ट्रीमा मजदुर भएर काम गर्नु परेको अवस्था थियो। त्यो बेला व्यापारी बनेर जीवन निर्वाह चलेकै छ, अब किन अन्तरतिर ध्यान बार्नु पर्यो भन्ने सोच्ने गर्दथे। कुनै पनि सिप तालिम नलिएकोले म खुब पछुताएको थिएँ। मानिसको जिन्दगीमा भाषा कुन बेला पल्टिँदो रहेछ त्यो कसैलाई पनि थाहा नहुँदो रहेछ। विदेश आएको पनि 3 वर्ष बितिसकेछ। यो बीच साथीहरूले लहलहीमा लागेर म आफ्नो यौन प्यास मेटाउन युवतीहरूको खोजीमा भड्किरहेको थिएँ। साथीहरूले भन्थे अहिले नगरेको मोज कहिले पो गर्ने र। मानिसलाई घाँस बाँस कपासले मात्र नहुँदो रहेछ। सहवास बिनाको जीवन अधुरो हुँदो रहेछ। यही क्रममा बाख्राको हुलमा छाडा छोडेको बोको जस्तो हुन पुगेछु म पनि। होस्टेल चाहँदै हिँड्ने युवतीसँगको असुरक्षित यौन सम्बन्धको शिकार हुन पुगेछु म अझै दिमागलाई जोड लगाउँदैछु। होइन, साँच्चै कुन चाहिँ थिए होली ती युवती? त्यो विदेशी थिए कि यसै मुलुककी थिए? अब जोसुकै होस् रोग सारेर गइहाली त के गर्ने म? होइन, गल्ती त मेरै हो। सस्तो भावमा पाएँ भन्दैमा के पो गर्न पुगेन। हमेसा बिना खण्डमकै यौन प्यास मेटाउन खोज्ने म अब पछुताउनुको अलावा अर्को विकल्प केही पनि थिएन मसँग। आफ्नो क्षणिक आनन्दलाई रोक्न नसक्दा आफ्नो खुट्टामा बन्चो र आफै हान्न पुगेछु म।
जिन्दगीमा योभन्दा ठुलो भुल अरू के नै हुन सक्थ्यो र? कम्पनीका मालिक र म्यानेजरको प्रिय भनेर काम गर्दै आइरहेको मलाई अब घृणा गर्दै केही दिनमै छिट्टै मुलुकतिर लखेटिनेछन्। त्यस दिन मेरा निकट मानिएका सहकर्मीहरू हात मिलाएर बिदाई गर्नु त परे जाओस्, कता देखि पो हाल्छ कि भनेर लुक्न जानेछन्। अनि म गएपछि मात्रै होस्टेलमा बाहिर देखा पर्नेछन् उनीहरू। गाउँमा पुगेपछि फलानु त मेडिकल फेल भएर आएको रे नि त भनेर एउटा चुस्स कुरा निकालिनेछ। अनि हिउँदको खरबारीमा लागेको आगो सल्के चाहिँ ती मेरा कुराहरू सल्किनेछ गाउँ नै भरि। अब टोल टोलमा मेरै चर्चा परिचर्चा पुनः दोहोरिनेछ। मेरा साथीभाइ समकक्षीहरूको नजरमा म तल खसिरहेको हुनेछु। अब म कसैसँग विवाद गर्न सक्दिनँ, कसैसँग प्रतिवाद गर्न सक्दिनँ। मिटिङ भेलामा गएर सिट ठाडो गर्दै आफ्नो कुरा प्रष्टसँग म राख्न सक्दिनँ। सबै पर तर्किनेछन् मसँग। सार्वजनिक स्थलहरूमा पनि खुले आम राम्ररी घुम्न सक्दिनँ। एचआईभी सङ्क्रमित भएको चाल पाएर अब मलाई खोज्दै एक हुल आउनेछन्। खोक्रो सहानुभूति जनाए चाहिँ गरी मलाई आफ्नो दलमा सहभागी गराउनेछन्। बेला बेलामा भइरहने एचआईभी र एड्स सम्बन्धीका जनचेतनाको कार्यक्रममा हास्यको पात्र बनाएर मञ्चबाट उभ्याइनेछ मलाई। अनि माइकबाट दबिएको आवाजमा आफूले गरेको गल्ती अरूले नगर्न अनुरोध गर्न लगाइनेछ मलाई। पीडितहरूलाई अझ खुल्ला रूपमा लङ्घाएर डलर खान पल्केका एनजिओ आइएनजिओ चलाउनेहरू आफूलाई मसिया सम्झिनेछन्। थुइक्कमा जनचेतना फैलाउँदै हिँडेको मान्छे। अब यो हल्लाले म काम गर्ने मुलुक मात्र होइन कि स्वदेशदेखि विदेशसम्म केही दिनको चर्चाको विषय बन्न पुग्नेछ। अनि कुनै दिन यिनै मिडिया कर्मीहरूले लेख्नेछन्, फलानो समाजसेवी, फलानो साहित्यकार, खेलाडी एड्सको शिकार। स्मरण रहोस् कि उनी कुनै बेला फलानो फलानो पत्रिकामा समेत आबद्ध थिए। झन् अहिले सामाजिक सञ्जालमा अनलाइन पत्रकारहरूको यति बिगबिगी छ कि उनीहरू उल्टो पाल्टो हेडलाइन बनाएर आफ्नो गोरखधन्दा गर्न एकदमै सिपालु रहेका छन्। उनीहरूलाई सहानुभूति कुन चराको नाम हो के थाहा र? के मतलब भयो र? आफ्नो अनलाइन पत्रिकालाई जसरी हुन्छ उचाइमा लैजान पाए भइहाल्यो नि। नाम कसरी कमाउने, दाम कसरी कमाउने त्यति पाए भइगयो। राम्ररी पोस्ट हुन पाएको छैन, सेयर गरेर भाइरल बनाउनेहरूको ताती नै लाग्ने होला। प्रतिक्रिया लेख्नेहरूको चाङ नै देख्ने होलान्। आफ्नो प्रतिक्रियामा आएका थुप्रै लाइक र प्रतिक्रियाहरूले उनीहरू आफूलाई ठुलो टिप्पणीकार मान्दै 28 को छाती 30 इन्च बनाउँदै तन्काउने होलान्। नारीहरूबाट आएका लाइक र कमेन्ट देखेर मक्क पर्दै साथी बन्ने निम्तो दिने होलान्। अहो, मैले यो के गरेँ? अब मेरो परिवारको के हविगत हुने होला? श्रीमती यो खबरले पक्कै पनि विक्षिप्त हुनेछन्। समाजको ताना बाना सहन गर्न नसकेर आत्महत्या गर्ने कोसिस पो गर्ने हुन् कि? होइन, उनी त्यो हरकत गर्न पक्कै पनि सक्दैनन्। अपमानित भएरै भए पनि छोराछोरीको मुख हेरेर बाँच्ने कोसिस गर्ने उनी। उफ, साना नानीहरूको बिचल्ली हुने भयो। अब जिन्दगीभर टाउको उठाएर हिँड्न नपाउने भयो मेरा छोराछोरीहरू। कति अपमानित भएर बाँच्नुपर्ने हो, कुनै सीमा नै छैन। यिनीहरूको बाउ त एड्स रोगी पो हो नि भन्दा उनीहरूको मन कस्तो भएर आउँदो हो सोच्दै काली लाग्दो भएर आउँछ। आफूलाई डर लागेर आउँछ। अझ बाबा आमाको के हाल हुने हो कल्पनै गर्न सक्दिनँ म। डाँडामाथिका घाम जस्तै उनीहरू आफ्नो काल छिट्टै आइदिए हुन्थ्यो भनेर कामना गर्नेछन्। इष्ट मित्रहरू पनि 2-4 दिन सान्त्वना दिन आउलान्, त्यसपछि मुख फेर्नेछन्। उनीहरू पनि खाइन्जेल लगाइन्जेल मात्र त हुन्। त्यसपछि त्यो घर फर्केर कहिले जानु नपरोस् भन्ने कामना गर्नेछन् ती आफन्तहरू। यस्तो बेलामा त आफ्नै छायाले साथ दिन छाड्छ भने बहिरीका त कुरा के भएर अब? मेलापातमा महिलाहरूको 8 घन्टे काम सजिलै बित्ने भयो। खाएको पचाउन सजिलो हुने भयो कतिपय मान्छेहरूलाई। केही दिनसम्म चिया पसलेहरूका चिया मजाले बिक्री हुने भयो। अब यसै क्रममा म अलि पुरानो कुरा स्मरण गर्न पुग्छु। भोरतिरकै कुरा हो। एउटा एचआईभी एड्स सम्बन्धी जनचेतना फैलाउने एउटा विदेशी संस्थाले नेपाली संस्थाहरूसँग सहकार्य गर्दै एउटा कार्यक्रम गरेको थियो। सो कार्यक्रममा अतिथिको आसनबाट मलाई पनि बोल्ने मौका दिएको थियो। आफ्नो मन्तव्यमा मैले मुम्बईदेखि फर्केका मेरा छिमेकी गाउँको केही तोरी लाउरीहरूले नासोको रूपमा ल्याएको एड्स सारेर आफ्नो श्रीमतीहरूलाई समेत मृत्युको मुखमा पुर्याएको घटनाको उदाहरण दिँदै माइकबाट कुर्लिँदै भनेको थिए, यदि उनीहरूले आफ्नो मेडिकल जाँच गरेको भए आफू मरे पनि श्रीमतीहरू मृत्युको मुखमा पुग्नबाट जोगिन सक्थे। उनीहरूलाई बेलैमा सचेत गराइएको भए आज उनीहरूका नानी बाबुहरू टुरा हुने थिएनन्। मैले त्यसो भन्दा मञ्चासीन र श्रोता दर्शकहरूको मुखबाट तारिफ गरिँदै तालीको फोरा नै छुटेको थियो।
आफ्नो दर्विलो भाषणले सबैको मन जित्न पाएकोले मेरो नाक आधा इन्च फुलेको थियो। मुट्ठी उठाउँदै जोसिलो भाषण गर्न सकेकोमा आफूलाई कुनै क्रान्तिकारी नेता भन्दा कम सम्झेको थिइनँ मैले। मुखले जति बोले पनि, हातका कलम जति तिखारिँदै गए पनि यौन चाहना कसको हुँदैन र। तरुणीको आगमनको आवाज पाएपछि आँखा चिम्लेर बसेको बुढो सन्यासीको त ध्यान भङ्ग हुन्छ भन्ने म त बल्ल 3 दशक लागेको एक लक्का जवान पो त। मलाई घरिघरि म काम गर्ने मुलुकका महिलाहरू देखेर रिस उठ्ने गर्दछ। रत्न पाखमा खुल्ला साडी झै होस्टेल चाहँदै हिँड्ने, काम नगरी थोरै समयमा धेरै पैसा कमाउन खोज्ने ती दुधालु गाईहरूको हाउभाउ कटाचल्य मै हो भन्ने सन्त पुरुष त भुतुक्कै हुन्छन् भने आखिर म पनि त कुन खेतको मुला पो थिए र। म पनि अछुतो रहने कुरै आएन। तर मैले नबुझेको एउटा कुरा, गरिबीको मारमा परेर आफ्नो र आफ्नो परिवारको पापी पेटको खातिर अन्तिम हतियार प्रयोग गर्नेहरूको छुट्टै कथा व्यथा होलान्। तर ती धनी मुलुकका धनी नागरिकहरू, जहाँ उनीहरूलाई रोजगारको कुनै कमी छैन, उनीहरूलाई के नै नपुग्दो थियो होला र यस्तो घृणित पेसा किन अपनाएका होलान्? म आफूलाई नै प्रतिप्रश्न गर्दछु अनि टोलाउँदै सोध्छु। अब मलाई केही दिन महिनापछि हनहनी ज्वरो आउने होला, रुगा खोकी लाग्ने होला, वाकवाकी बान्ता आउने होला, खाना नरुच्ने होला, रिङ्गटा लाग्ने होला, निन्द्रा नलाग्ने होला, मेरा शरीरहरू लत्रा लुत्रुक्कै गल्ने होला, आँखाहरू मेरा भित्र पस्ने होलान्। चिन्ताले अनि भाइरसको प्रकोपले यो चाउरिएको शरीर संसारबाट सदाका लागि बिदा लिई खरानीमा परिणत हुने होला। न कुनै श्रद्धाञ्जली न कुनै सम्वेदनाका अक्षरहरू म प्रति हुने होला। एड्सको रोगीलाई जिउँदोमा माया दया नगर्नेहरूले मरेपछि के नै माया गर्ला, के नै दया गर्ला? अल्लाहु अकबर अल्लाह। बिहान पख माइकबाट गुन्जिने यो आवाज उज्यालो हुन लागेको सङ्केत हो। सदा दिन झै आउने यो आवाज सिधै आएर मेरो कानमा ठोकिन्छ। म काम गर्ने मुलुक मुसलमानको देश अनि मुसलमानको घना बस्ती भएको भेग पनि हो। दैनिक रूपमा गुन्जिने यी आवाजहरू आज अरू दिनको भन्दा अलि फरक पाउँछु। यो आवाजसँगै गाडीका ट्या र टुटुका अरू थप आवाजहरू पनि मेरो कानमा ठोकिन थाल्छन्। झल्यास्स बिउजेर दायाँ बायाँ हेर्छु। उज्यालो पुग्न लागिसकेको रहेछ। पसिनाले शरीर नितृक्क भिजेको पाउँछु आफूलाई। जिउ थरथरी काँपिरहेको महसुस गर्छु म। दिसा पिसाबले उकुस मुकुस भएको चाल पाएपछि हत्तपत्त गर्दै म शौचालयमा पुग्छु। अलिकति मात्र ढिलो भयो भने पङ्क्तिमा बस्नुपर्ने अवस्था आउँछ। त्यो बेलाको पीडा पनि कुनै रोगभन्दा कम हुन मेरो लागि। आधुनिक तवरले सजाएको शौचालयमा थजक्क बस्दै केही बेर अघिको घटनामा केन्द्रित हुँदै दिमागमा जोड लगाउन थाल्छु म। होइन मेरो त मेडिकल नगरेकै 2 साल पो भइसकेको छ त। यो पाला त मेडिकल परीक्षण नै भएको छैन। 3 वर्ष नागेकाहरूको सरकारले चाह्यो भने मेडिकल परीक्षण गर्न पनि सक्छ, नगर्न पनि। कम्पनीमा यही हल्ला मात्र सुनेको। फेरि यो मेरो रगतमा HIV पोजिटिभ देखिएको कुरा त ओहो, यो त भयानक सपना पो रहेछ। आएकै यत्र वर्ष हुँदा पनि कुनै पनि युवतीसँग शारीरिक सम्पर्क गरेको कुरा त पय छाडौँ, ती मान्छेहरू ती युवतीहरू बस्ने ठाउँसम्म देखेको छैन। दिमागमा यिनै कुराहरू खेलाउँदै आफू ढुक्क हुने प्रयास गर्दै थिएँ। अचानक बाहिरबाट आवाज आयो, ल है पोखरेली सोल्टा, के पारा हो कि यस्तो? साथीहरूलाई पनि शौचालय जानुपर्छ भन्ने हेक्का राखौ न। काममा जान ढिला हुन्छ, अलिक छिटो गरौ त। दिसा पिसाबले च्यापेर खस्ला जस्तो भइसक्यो। होइन हौ, 15 मिनट पो भइसक्यो त, भित्रै निदाएछ कि का हौ? पूर्वेली साथीले आफ्नै अन्दाजमा कराउँदै लगातार धोका पिट्दै थियो। यो भयावह रातको त्रासपूर्ण सपनाले दिव्य ज्ञान प्राप्त भएकोमा अघिसम्मको मेरो रुन्चे अनुहार एकाएक मुस्कानमा परिणत भयो। खाएको विष पो लाग्छ, नखाएको विष कहाँ पो लाग्छ र भन्ने सोच्दै आफू पूर्ण रूपमा विश्वस्त हुन खोज्दै बाहिर निस्कदै गर्दा दिसा पिसाबले च्यापेर उकुस मुकुस भएको क्रोधित साथी मलाई ढकेल्दै भित्र पस्दै थियो। यस कथा ट्राजेडीको रात हामीलाई राजु छेत्री अपुरोजीले मलेसियाबाट पठाउनु भएको थियो। यो कथा एउटा सपनामा आधारित रहेको थियो भने यस कथाले एड्स रोगीलाई समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ र एड्स रोग लागेपछि हुने सम्भावित घटनाको चित्रण गरेको पाइन्छ। युवती पाए भन्दैमा जथाभावी यौन सम्पर्क गर्दै नहिँड्न पनि कथाकारको आशय रहेको छ यस कथामा। तपाईँलाई राजु छेत्री अपुरोले लेख्नुभएको यस कथा कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला।
साथसाथै तपाईँसँग केही सल्लाह सुझाव भएमा तपाईँले हामीलाई कमेन्टमा लेखेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ र यदि तपाईँसँग पनि यस्तै कथाहरू छन्, लेखहरू छन् भने, कविताहरू छन् भने, कन्फेसनहरू छन् भने तपाईँले मलाई पठाउन सक्नुहुनेछ। मेरो फेसबुकको डिटेल्स तपाईँले डिस्क्रिप्सन बक्समा देख्न सक्नुहुनेछ। राजु छेत्रीजीको बारेमा भन्नुपर्दा उहाँ माछापुच्छ्रे गाउँपालिका लाहाचोक 4 कास्कीबाट हुनुहुन्छ, तर विगत 16 वर्षदेखि उहाँ मलेसियामा काम गर्दै आउनु भइरहेको छ। राजु छेत्रीजी मलेसियामा भएर पनि उहाँले थुप्रै लेखहरू, कृतिहरू नेपाली साहित्यमा लेख्नु भएको छ। उहाँका केही कृतिहरू प्रकाशित पनि भएका छन्। उहाँका प्रकाशित भएका कृतिहरूमा प्रवासका भोगाइ र अनुभवहरू मलेसियामा हुँदाखेरि उहाँले लेख्नुभएको थियो, जुन सन् 2009मा थियो। र त्यसै गरी मेरा केही लघुकथाहरू विक्रम सम्वत 2069 सालमा, भाग्य र कर्म लघुकथा सङ्ग्रह विक्रम सम्वत 2073 सालमा, आशाका झिल्का लघुकथा सङ्ग्रह 2074 सालमा र त्यसै गरी दिमागको बिर्को लघुकथा सङ्ग्रह 2076 सालमा रहेको छ। यदि तपाईँलाई पनि राजु छेत्री अपुरोजीले लेख्नुभएको यस्तै रमाइला मिठा कथाहरू, समाजवादी कथाहरू मन पर्छ पढ्न भने तपाईँले उहाँलाई डाइरेक्ट फलो गर्न सक्नुहुनेछ। उहाँको डिटेल्स पनि म यसै कथाको भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। र अन्तिममा जतिले पनि समय दिनुभयो, यो कथालाई पुरै सुनिदिनु भयो, तपाईँहरू सबैलाई म स्टुडेन्ट एकदमै हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म राजु छेत्री अपुरोजीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति राम्रो कथा हामीलाई प्रदान गरिदिनु भएको छ। र भोलि फेरि यस्तै मिठो कथा लिएर तपाईँहरू सामु आउने बाचा गर्दै आजको यस कथा यात्राबाट म स्टुडेन्ट पनि बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।